नमस्कार, जय श्री हरि, हर हर महादेव। आज अपनी हजुर समक्ष निकै महत्वपूर्ण नया भिडियो, नया जानकारी लिएर म ज्योतिषी पण्डित टीका पौडेल उपस्थित भएको छु। सर्वप्रथम ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहे। वैशाख 1 गते अथवा 2 गतेबाट बिहान निन्द्रा खुल्दै हातमा पैसा टिक्ने यो महत्वपूर्ण उपाय गर्नुहोस्। धेरैजना हाम्रा दर्शक महानुभावहरूले हातमा पैसा टिक्दै टिक्दैन, धन त कमाइन्छ तर बस्दै बस्दैन भनेर हामीलाई गुनासो राखिराखेको अवस्थामा कुनै पनि समाधान छैन, कुनै पनि त्यस्तो विधि छैन, उपाय छैन भनेर हजुरहरूले सोधिराखेको अवस्थामा यो महत्त्वपूर्ण उपाय विधि लिएर आज हजुरहरू समक्षमा उपस्थित भएको छु। त्यसै कारणले गर्दा हजुरहरू धेरैलाई काम लाग्नेछ यो उपाय, यो विधि। आजैबाट सुरुवात गरिहाल्नुहोस्। वैशाख 1 गतेबाट अथवा 2 गतेबाट जहिलेदेखि हजुरहरूले यो भिडियो हेर्न सुरुवात गर्नुभएको छ त्यही दिनदेखि सुरुवात गरिहाल्नुहोस्। पक्कै पनि हाम्रो हातमा सह रहनेछ र हामीलाई राम्रो हुनेछ। अब बितेको साल जे जस्तरी व्यतीत भए तापनि अब यो नयाँ साल हजुरहरू सबैका लागि राम्रो होस्, हजुरहरूको नबनेको काम पनि बनोस् र धनमानका हिसाबले सबैलाई राम्रो होस्, हामीले यही अग्रिम शुभकामना हजुरहरूलाई दिन चाहन्छौँ। अब के गर्ने त महत्त्वपूर्ण उपाय, त्यो विधितर्फ म फटाफट अगाडि बढिहाल्छु। हजुरहरूलाई म यहाँ अल्झाइ रहँदिनँ, तर हजुरहरूलाई यो उपाय, यो विधि शास्त्रसम्मत पनि छ, अलिकति उपयोगी लाग्यो, राम्रो लाग्यो भने अरू सामुन्नेमा सेयर पनि गर्न सक्नुहुनेछ। किनभने अरू जो जो समस्यामा पर्नुभएको छ उहाँहरूले यो भिडियो प्राप्त गर्नुभयो भने अवश्य हजुरहरूलाई पनि पुण्य मिल्नेछ, यसको श्रेय हजुरहरूलाई पनि मिल्ने नै छ। अब के गर्ने त, बिहानै हामी उठ्दछौँ तर यो उठ्ने समयमा हामीले अलिकति केही हदसम्म थोरै सावधान रहनुपर्ने हुन्छ। हामीले उठ्ने त हो नि बिहान, ला हतार भएछ भनेर जराकजुरुक फदाकुदुक उठेर चाहिँ हामीले आफ्नो बिस्ताराबाट उठिहाल्ने ओर्लिहाल्ने होइन। के गर्ने त, हाम्रो पहिले यो हातमा सह रहनु पर्यो र बिहानको समय नै शुभ भयो भने दिनभरि हामीलाई राम्रो हुन्छ। अनि हाम्रो नयाँ वर्ष नै राम्रो भयो, वैशाख 1 गते राम्रो भयो, 2 गते राम्रो भयो, अथवा वैशाख महिना राम्रो भयो भने अरू 12 महिना हाम्रा लागि राम्रो हुन्छ। त्यसै कारणले गर्दा बिहान हामीले उठ्ने बेलाको जुन समय हुन्छ यो समय हाम्रा लागि निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले के गर्ने त भन्दा हजुरहरूको बिहान निन्द्रा खुल्यो, निन्द्रा खुलेपछि बिस्तारले सतर्क उठ्ने अनि उठेर हजुरहरूले पलाटी कसेर बस्ने। पलाटी कसेर बस्न त हजुरहरूलाई पक्कै पनि आउँछ, पलाटी कसेर बस्ने 1-2 मिनटको काम हो, धेरै बेर पनि लाग्दैन, 2-4 मिनटको काम हो। हतार हतार हामीले उठेर हामीले केही लडाउनु पनि छैन, अब बितेको समय त बितेर गइहाल्यो, फर्केर त आउँदैन। त्यसै कारणले गर्दा सर्लक्क हामीले उठेर पलाटी कसेर बस्ने। हजुरहरू बस्नुभयो अनि बस्ने बित्तिकै यहाँ अब पहिले पनि बताएको विधि छ र धेरैले बताएको कुरा त हो, तर यहाँनिर यति मात्र म बताउँदिनँ, यहाँनिर अरू गर्नुपर्ने कामहरू पनि रहेको छ, त्यो म हजुरहरूलाई बताउँदैछु। उठ्नुभयो, पलाटी कस्नुभयो, यतिसम्म बुझ्नुभयो, त्यस पछाडि हात यसो गर्नुहोला, सकारात्मक सोच्नुपर्छ है। बिहान उठ्ने बित्तिकै हामीले ला बर्बाद भयो भनेर सोच्यौँ अथवा ला बिग्रिएछ, ला अबेला भएछ, ला समस्या भएछ भनेर सोच्यो भने त्यतिखेरैदेखि हामीलाई अब त्यो दिन अशुभ हुन सुरु गरिहाल्छ। त्यसैले हामीले के गर्नु पर्यो, बिहान चाहिँ राम्रो होस्, शुभ होस् भन्नका लागि बिहानै भगवान्को स्मरण गर्ने, भगवान् सामर्थ्यदा शिवजीको ओम नमः शिवाय अथवा भगवान् श्रीहरिनारायणको नाम हजुरहरूले ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम हराय नमः, अथवा गणेशको ओम श्री गणेशाय नमः, ओम महालक्ष्मी नमः, ओम भगवत्यै नमः, ओम देव्यै नमः, के नाम आउँछ हजुरहरूले स्मरण गर्ने, हतार नगर्ने विशेष। अनि हजुरहरूले के गर्ने, हात यसो गर्ने, ध्यान दिएर सुन्नु होला, हात यसो गर्ने, हात रगड्ने, बिहानै हाम्रो आँखालाई अलिकति ताजा बनाउनु पर्ने हुन्छ। हात यसो गर्ने र यसो गरेर सर्लक्क यसरी सेक्ने, यसो गर्ने हजुरहरूले कम्तीमा यो 2-4 चोटि गर्नु होला, यसो गरेर सर्लक्क हजुरहरूले सेक्न सक्नुहुन्छ बिहानै। यति गर्नुभयो हजुरहरूले, अब त्यस पछाडि हजुरहरूले आँखा बिस्तारी खोलेर हात यसो गरेर सेक्नुभयो अनि हात यसरी हेर्ने। के भन्दै हेर्ने त भन्दा यहाँ मन्त्र धेरैले अब आफ्नो तरिकाले बताउनु भएको छ, तर
यहाँनिर जुन मन्त्र हाम्रो नित्य कर्ममा बिहानै उठेर गर्नुपर्ने कार्यमा बताइएको मन्त्र छ, जस्ताको तस्तै शुद्ध मन्त्र मैले यहाँ राखिदिएको छु। यो मन्त्रलाई अब तोडमोड गरेर धेरैले अनेक प्रकारको पनि बनाउनु भएको छ, तर हजुरहरूलाई जुन शुद्ध मन्त्र हो त्यो मन्त्र मैले यहाँ राखिदिएको छु। यो मन्त्र हजुरहरूले टिपेर राख्नुहोला, पढ्ने प्रयत्न गर्नुहोला, यो भयो भने धेरै राम्रो हुन्छ। के भन्ने त भन्दा यसरी हात हेरेर ओम कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर हामीले हात हेरेर यसरी भन्ने। यो आएन भने पनि म यहाँ नेपालीबाट हजुरहरूलाई भनिदिँदैछु। हातको अग्रभागमा लक्ष्मीको बास होस्, हामीले पहिले लक्ष्मीको बास होस् भनेर सोच्नु पऱ्यो नि त। हातमा धन टिकाउनु छ, लक्ष्मी माताको हामीले स्मरण गर्नु पऱ्यो। हातको अग्रभागमा लक्ष्मी माताको बास हुन्छ, अनि मध्यमा माता सरस्वतीको बास हुन्छ, अनि मूल भागमा जुन ब्रह्म तीर्थ पनि भनेर भन्ने गर्छौँ हामीले, यो मूल भागमा ब्रह्माजीको निवास हुने भएका कारणले गर्दा उहाँहरूको हामीले स्मरण गर्ने कि मेरो हातमा सहर होस् यो भाव राख्दै, मेरो हातमा धन टिक्दैन धन टिकोस् यो सहर होस् भनेर हामीले यो स्मरण गर्ने। अब यो बताउनु त धेरैजनाले बताउनु भएको छ, तर अब यति मात्रै होइन, यति हामीले गरियो, अब यति गरिसकेपछि यो गर्न धेरै बेर लाग्दैन। यहाँ मैले बताउन अलिकति बेर लागेको हो, हजुरहरूलाई बुझाउनुपर्छ, तर यो विधि गर्न कति बेरै लाग्दैन, हामीलाई एक दुई मिनटको काम हो। अनि त्यति भइसकेपछि हजुरहरूले यसो नाक चेक गर्ने, बुझ्नुभयो हजुरहरूले, नाक चेक गर्ने। कुनै पनि रोग समस्या छ भने यो जीवनमा रोगहरू हामीलाई छिटो नलागोस् भनेर, अनि हामीलाई चाहिँ धन मानको समस्या नहोस् भनेर हामीले यो काम यो उपाय गर्नुपर्दछ। प्रत्येक दिन हामीले यी कार्यहरू गर्दै अगाडि बढियो भने विशेष हाम्रो जीवनमा हामी आफैले परिवर्तन थाहा पाइहाल्छौँ, आफैले अरू कसैले भन्नै पर्दैन। के गर्ने भन्दा हामीले नाक यसो गर्ने, अब बिहानै उठ्दाखेरि कहिल्यै पनि यो दुइटै नाकको प्वाल एकैचोटि खुलेको हुँदैन, जस्तै कि एकतिर सास धेरै जान्छ कि अर्कोतिर सास धेरै जान्छ। जुनतिरबाट सास धेरै गएको छ नि, जस्तै हाम्रो दाहिनेपट्टिकोलाई सूर्यनाडी, देब्रेपट्टिकोलाई चन्द्रनाडी भन्छौँ। अब हामीले के गर्नु पऱ्यो त भन्दा श्वास चेक गर्ने, जुन नाकको प्वालबाट बढी श्वास निस्किन्छ त्यो विचार गर्नुहोस् पहिले। अनि त्योपट्टिको खुट्टा हजुरहरूले अलिकति बेडबाट तल झार्न पनि सक्नुहुन्छ, अथवा पहिले हजुरहरूले त्योपट्टिको हातले पृथ्वीलाई स्पर्श गर्नुहोस्, भुइँलाई स्पर्श गर्नुहोस्, र हजुरहरूले यसो शिरमा राख्नुहोस् अथवा हजुरहरूले निधारमा राख्नुहोस्। हामीले पृथ्वीको स्पर्श गर्नुपर्दछ पहिलो नम्बरमा, ओम वसुधे नमः भनेर हाम्रो शिरमा राख्यो। हाम्रो यो हातै हातको सह हुँदैछ, अब यहाँ हेर्नुहोस् है, हातमा धनको सह रहन्छ। हात हाम्रो के हुन्छ, शुद्ध हुन्छ, राम्रो हुन्छ, हाम्रो शिर शुद्ध हुन्छ, हाम्रो शरीर शुद्ध हुन्छ, पवित्र हुन्छ, मन पवित्र हुन्छ, दिन शुभ हुन्छ, बिहानको समय शुभ हुन्छ त दिनभरि हामीलाई राम्रो हुन्छ। अनि यति गरिसकेपछि हाम्रो शरीरमा शक्ति पनि बढ्छ, ऊर्जा पनि बढ्छ, तेज होज बढ्छ, अनि हामीले गरेका कर्महरूमा हामी सफल भन्दै जान्छौँ। पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला, वसुधै नमः भनेर हजुरहरूले भुइँमा टेक्नुभन्दा अगाडि नै जुन मैले भनिहालेँ हजुरहरूको चाहिँ जुन प्वालबाट श्वास धेरै गएको छ, त्यो कोही बेला देब्रे पनि हुनसक्छ, कोही बेला दाहिने पनि हुनसक्छ, अनि त्यो हातले हजुरहरूले पृथ्वीलाई स्पर्श गरेर आफ्नो निधारमा छुने, त्यस पछाडि त्यही खुट्टा तल भुइँमा झारेर टेक्न सक्नुहुन्छ वसुधै नमः भनेर। अनि त्यस पछाडि हजुरले स्नान आदि कार्य गर्ने। पक्कै पनि हातमा पैसा टिकाउनका लागि पहिले आफ्नो हात शुद्ध हुनुपर्दछ, बिहानको समय हाम्रो लागि राम्रो हुनुपर्दछ, शुभ हुनुपर्दछ, अनि मात्र हामी सफल बन्न सक्दछौँ। हाम्रो हातमा पैसा टिक्न सक्दछ, धनको सह रहन्छ, स्वास्थ्य पनि हाम्रो राम्रो रहन्छ। यो विधि हजुरहरूले प्रत्येक दिन गर्न सुरुवात गर्नुहोला, आफूमा परिवर्तन हजुरहरूले प्राप्त गरिहाल्नुहुन्छ, पाउनुहुन्छ भन्दै यो छोटो विधिका साथ म टिका पौडेल बिदा चाहन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। जय श्री हरि।